नमस्ते अनि स्वागत छ सबैजनालाई। मैले आज तपाईहरुको लागि 3-in-1 schezwan ससको रेसिपी लिएर आएको छु, जुन चाहिँ मार्केटमा पाउने जस्तै हुन्छ र यो घरमै बनेको हुनाले यो प्रिजर्भेटिभ फ्री, कलर फ्री र सस्तो पनि पर्न जान्छ। भिडियोलाई पुरा हेर्नु होला र साथै लाइक र सब्स्क्राइब गरी गुरुंग्स किचन युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। एउटा भाँडामा 100 देखि 200 ग्राम रातो खुर्सानी बोइल गर्नुहोस्। खुर्सानीको बिउ निकालेर पनि खुर्सानीलाई बोइल गर्न सकिन्छ। बोइल गरेको खुर्सानीलाई मिक्सरमा मज्जाले पिस्नुहोस्। दस ग्राम जति अदुवालाई मसिनो गरी काट्नुहोस्। र साथै 20 ग्राम जति लसुनलाई पनि मसिनो गरी काट्नुहोस्। एउटा भाँडामा 250 ml जति तेल राख्नुहोस्। अदुवा र लसुनलाई राम्ररी फ्राई गर्नुहोस्। त्यसपछि खुर्सानीको पेस्टलाई पनि भाँडामा बनाउनुहोस्। एक देखि 2 चम्चा व्हाइट विनेगर हाल्नु होला। एक चम्चा चिनी पनि हाल्नु होला। ससले तेल छोड्दासम्म पकाउनु होला। ल अब हाम्रो शेजवान सस रेडी भयो। अब लगाऊ हट डिपिङ ससतिर। भाँडामा आधा शेजवान सस राखी टमाटो केचप, 1 चम्चा चिनी र 1 चम्चा नुन राख्नु होला। हाम्रो सेकेन्ड हट डिपिङ सस पनि रेडी भयो। एउटा भाँडामा शेजवान ससको ओइल छुट्याउनु होला। ल अब हाम्रो 3-in-1 सस रेडी भइसक्यो।